एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिशन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेज सम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। नेपाल एजुकेशन कन्सल्टेन्सी प्राइभेट लिमिटेड, कमलादी अपोजिट काठमाडौँ प्लाजा। साइबर संसार राष्ट्रिय साप्ताहिक, नेपालकै पहिलो र एकमात्र सूचना संचार तथा प्रविधि विशेष, हरेक बुधबार प्रकाशित भइरहेको छ, अवश्य पढ्नुहोला। सूचनाको आधार, खबर संसारको समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल चीनको चार दिने औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्केपछि पत्रकारहरूसँग आफ्नो चीन भ्रमण राजनीतिक भ्रमण नभई विषय केन्द्रित भ्रमण भएको बताउनुभयो। स्वदेश फर्किनुभएका प्रधानमन्त्रीले विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा छिमेकी मुलुकको हैसियतले त्यहाँ सम्पन्न ओलम्पिक समारोहमा सहभागी हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले आफ्नो पहिलो राजनीतिक विदेश भ्रमण भारतबाट सुरु गर्ने जानकारी दिँदै 12 बुधे सम्झौतादेखि यहाँसम्म आइपुग्दा भारतीय भूमिका अविस्मरणीय रहेको उल्लेख गर्नुभयो। आफ्नो भ्रमणलाई बहुआयामिक र सफल भएको बताउनुभएका प्रधानमन्त्रीले एकैपटक युरोप, एसियाका विभिन्न राष्ट्र प्रमुख र सरकार प्रमुखसँग नयाँ सरकारको प्राथमिकताबारे जानकारी गराउन पाएको बताउनुभयो। साथै एकैपटक युरोप, अफ्रिका लगायत एसियाका थुप्रै नेताहरूसँग भेट्ने अवसर पनि बन्यो। यस अर्थमा नयाँ सरकारको प्राथमिकता के छ भन्ने कुरा पुरै दुनियाँलाई बताउने अवसर पनि भयो। प्रमुखहरूसँग त्यहाँ कुराकानी भएको जानकारी दिँदै उहाँले आफूले पनि नेपाल सरकारको तर्फबाट चिनिया अधिकारीहरूलाई निमन्त्रणा दिएको र चिनिया अधिकारीहरूले नेपाल सरकारबाट छिट्टै राजनीतिक भ्रमणको अपेक्षा गरेको बताउनुभयो। प्रधानमन्त्री दाहालले चीन भ्रमणका क्रममा बेन्जिङ चिनिया राष्ट्रपति हुँ, प्रधानमन्त्री वाङ जियाओ तथा चिनिया कम्युनिस्ट पार्टी वैदेशिक विभागका प्रमुख वाङ च्या रुईसँग छुट्टा छुट्टै शिष्टाचार भेट गर्नुभएको थियो। राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको त्यहाँ उपस्थिति थियो। त्यो भोजमा हामी सामेल भयौँ र भोजको लगत्तै पछि राष्ट्रपतिसँग मेरो छोटो करिब आधी घन्टा 35 मिनट जति हाम्रो कुराकानी भयो। प्रधानमन्त्री दाहाल बेन्जिङमा आयोजित 29 औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिताको समापन समारोहमा भाग लिन आउनुभएको विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखको सम्मानमा चिनिया राष्ट्रपतिले आयोजित गर्नुभएको दिवाभोज तथा ओलम्पिक खेलकुदको समापन समारोहमा सहभागी हुनुभएको थियो। हिजो बेन्जिङबाट थाइल्यान्डको बैङ्कक पुग्नुभएका प्रधानमन्त्री आज अपराह्न थाई एयरवेजको नियमित उडानबाट काठमाडौँ आइपुग्नु भएको हो। सूचनाको आधार, खबर संसारको समाचार।